ल आज ढेँडोको बुढाबुढीको च्यालेन्ज छ। अनि यहाँ आज कुखुराको मासु, कोदो एन्ड मकैको चामल अनि हरियो खोर्सानी आफ्नै बारीको हो। खसीको मासु सबैजनालाई जय मसी। सबैलाई जय मसी। अनि यहाँ खुट्टा छ है, खुट्टा अचार छ, यहाँ अचार टमाटरको अचार त्यही न अचार छ यहाँनिर। कस्तो लाग्छ लाइक एन्ड कमेन्ट गर्न नभुल्नु है। खोर्सानी डल्ले खोर्सानी छ, अचार पनि छ यहाँनिर, पानीहरू पनि छ अगाडितिर है। र सुरु गरेँ मैले हामीहरूलाई। ल चेस ल ल आफ्नै बारीको डल्ले खोर्सानी हो। अब यो कतिको पिरो छ। मेरो वाइफको आज छुट्टी भएर मेरो वाइफले यो सामान जुटाएर बनाएको हो। यो ढेँडोहरू म चाहिँ बनाउन आउँदैन, सिर्फ खाना मात्रै आउँछ। अनि मलाई ढेँडो खान मन लागेको थियो, तर पनि सुँगुरको अरे कुखुराको मासुसँग अनि आएर यो कुखुरा मासु लोकल कुखुरा यो। यो चाहिँ खसीको मासु है, खसी दामी छ खसी। छुट्टीको बेलामा यसरी बसेर खाना, ढेँडो सुँगुरको कुखुराको मासुसँग खाना परिवारसँग छुट्टै मजा हुन्छ। र छोराछोरी चाहिँ अब यस्तो मन पराउँदैनन्, त्यही भएर छोराछोरी चाहिँ छैनन्। र यो भिडियो कस्तो लाग्छ लाइक एन्ड सेयर एन्ड कमेन्ट गर्न नभुल्नु है। मेरो टिकटक एन्ड फेसबुक लाइभमा ओके, थ्याङ्क यू। अनि मेरो युट्युबको नि साथीहरू थ्याङ्क यू।